अरे आज त पुरै रेडी छ त। नमस्कार अरे के सम्मानमा चाहिँ फेरि यो केटाको साह्रै राम्रो छ आज त छाइ गयो। होइन हिन्दी उहाँको चिरञ्जीको वाला पनि दामी आउँदो रहेछ तपाईँलाई बलिउडमा पनि ट्राई गर्नु बलिउडमा सेनिटाइजर त एकछिन सेनिटाइजर भन्दा पनि पहिले आज तपाईँलाई हतार छ माइक चाहिँ पहिले ग्रहण गराउँदै के हो ए होइन ठिक छ सकिसकेको ल्याउँछ आज त छाइ गयो। यसमा छ भनेपछि केटाहरूले धेरै युज गर्दो रहेछ सेनिटाइजर दाइले मलाई पनि अलिकति हजुर धन्यवाद दाइ यो फेरि महँगी पनि छ जाएर छ मैले आजमा किनेको पनि छैन साँच्ची अर्कै लगाउँदाहरूले ल्याइदिने हजुर अब के चिरन अब सबै लाइट साइट रेडी हो लाइट त आउनु अघि ए हो दाइ फेरि हतार छ भन्नु ल माइकहरू मिल्यो त माइक चेक गरौँ एकचोटि माइक चेक गर्नु दाइ ल एकचोटि दाइलाई पनि हतार छ फेरि मण्डलमा त्यहाँ फेरि दाइको रिहर्सल चलिरहेछ सो अनि त्यो अहिले पनि चलिरहेछ रिहर्सल भन्नु न चलिरहेछ नि यो राउन्ड गर्नु कतिजना हुनुहुन्छ त हामी 4-5 जना मात्रै काम गर्छौँ ए मिलाएर यो फुर्सदको बेलामा बनाइराख्ने फिजिकल डिस्टेन्स काम गरेर सबै कुराहरू मिलाएर हुन्छ त्यस्तो हुन्छ यस्तो भयो त ठिक छ। दामी। आवाज आवाजको दुनियाँमा म आज चाहिँ दाइलाई लगाइदिन्छु फेरि मजाले दाइ त्यो टोपी चाहिँ त्यहाँ लाग्ने कि कतै टोपी कति कुरै नगराउँछु नि ठिक छ। दाइ आजको विषयहरू त यस साइलेन्स हो ल। साइलेन्स विषयहरू त थाहा पाउनु भएको छैन दाइले के विषय एकछिन त्यो विषयमा कुरा गर्नुभन्दा पहिले चियाको खाउँ कि बरु छोटो ट्याक्टो चिया चिया भनौँ चिया कालो चिया भनौँ तर यत्रो रेडी भइसकेपछि चिया त अलिकति पहिले गरेर भनेपछि चाहिँ उ गरौँ भइराखौँ गरिसकेपछि खाउँ न। के विषयमा हामी टपिक चाहिँ टपिक त अब अहिले कोरोना लकडाउन यसले फिल्म क्षेत्रमा पारेको असर होइन अब त्यसपछि थिएटरमा के हुन्छ अब थिएटरको जुन तयारी तपाईँहरूको छ त्यो रोकिन्छ कि हुन्छ यो निषेधाज्ञापछि के हुन्छ कसो हुन्छ होइन अनि तपाईँले गाउँमा गएर घाँस पनि काट्नु भएछ दाउरा पनि बटुल्नु भएछ के गर्नुभएछ योपालि अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ तपाईँको अनि त्यसलाई पनि जोड दिनु मन लाग्यो क्या मलाई चाहिँ एकदम राम्रो लाग्यो अनि त्यो विषयहरू गर्दाखेरि ठिकै हुन्छ होला नि होइन यो त अब सबैले थाहा पाएकै विषय हो नि त जस्तै कोरोनाको बारेमा असर सबैतिर परेकै छ। तपाईँ चाहिँ के मास्क लगाएरै अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभयो नि एकजनाले चाहिँ खोलेपछि अर्कोले लाउने एकजनाले लायो भने अर्कोले खोल्ने भयङ्कर सचेत नागरिक के रोल गर्नु त पकड एकछिन अब जेस्चर कोरोनाको के कसरी भन्नु त यार यो त अब यो मैले अब भनिरहनु पर्ने कुरै होइन कि जस्तो लाग्छ कि भन्दा भन्दा वाक्क भएछ कोरोनाले सबैलाई असर गरेको छ त्यो त परेकै छ त के भन्नु सबैले परेकै छ त के होइन अलिकति आज चाहिँ अलिक कन्स्ट्रक्टिभ वेमा कुराकानी गरौँ कि कोरोनाले एउटा ठुलो पाठ पनि सिकायो वर्ल्डलाई होइन अब सिनेमा क्षेत्रमा काम गर्ने मान्छेहरू यति दुःख भएर पनि फिल्म हलमा के अरे फिल्म लागेको छैन यहाँ यो त यस्तो हो जस्तै क्षेत्रगत हिसाबमा मैले काम गरेको क्षेत्र सिनेमा भएर चाहिँ यतिर असर हुँदा मैले ध्यान दिँदा ठिकै हो होइन तर पनि अब यो त सबैतिर सामाजिक आर्थिक व्यक्तिगत हिसाबमा पनि धेरै असर परेको हो नि त। ल आप त छाइ गए भनेपछि के अलिकति कन्स्ट्रक्टिभ वेमा सबैलाई उदाहरणको लागि व्यक्तिगत हिसाबमा चाहिँ मान्छे कोरोनाको असरबाट चाहिँ एक्लोपन अर्थात् चिडचिडी अर्थात् डिप्रेस टाइपको हुन्छ भन्ने टाइपको गफ गरे कि कस्तो होइन त्यहाँबाट चाहिँ कसरी माथि उठ्ने भन्ने हो क्या हामी चाहिँ आज अलिकति सकारात्मक कुरामा तपाईँको हुन्छ नि विगतको सङ्घर्ष पनि थियो अनेक थियो दुनियाँ कुराकानी गऱ्यौँ नि त तपाईँको मङ्गलीजीसँग जोडेको कति अन्तर्वार्ता गऱ्यौँ होइन दोस्रो होला मङ्गली बिनाको त्यस्तो नै हुने भयो होइन त्यो होस् अब अस्ति विल्सनजीसँग कुरा गर्दाखेरि सडकपेटीको सुताइदेखि लिएर अनेक कुराकानीहरू भयो होइन तर अब आज चाहिँ यस्तो समस्याका बावजुद पनि तपाईँहरू कसरी चाहिँ उठिराख्नु भएको छ कसरी माथि चाहिँ जाने कोसिस गरिराख्नु भएको छ फिल्म क्षेत्रलाई कसरी अगाडि बढाउने यी सबै विषयमा चाहिँ तपाईँले पोजिटिभ वेमा
आम दर्शकलाई चाहिँ के मेसेज चाहिँ दिनु पर्यो त आजको बसाइमा धेरै लामो पनि नगर्नु पर्यो म चाहिँ त्यो भन्छु मेसेज पनि के दिनु हो त्यही त मैले अघि पनि भने नि त अब सबैले थाहा भएकै कुरा हो सबैले भइरहेकै कुरा हो यो त मैले मेसेज दिन त्यति जरुरी छ जस्तो लाग्दैन मैले यति बेला मेसेज दिँदा चाहिँ पावरफुल हुन्छ कि जति बेला चाहिँ मैले नयाँ कुरा पत्ता लगाएँ मतलब मानव कुराको भ्याक्सिन टाइपको पत्ता लगाएर त्यो पनि हो चाहिँ सन्देश आदरणीय दर्शक वृन्द भनेर टक्क दिँदा हो त्यो तर आजको केमा केन्द्रित गरौँ नयाँ छैन नि त केन्द्रित चाहिँ केमा गरौँ र अब गर्ने त भइयो नि छोटो त गर्नु पर्यो दाइ के गर्नु पर्यो तपाईँको अब विषयवस्तु पुरा रेडी छ होइन विषयवस्तु त अलमोस्ट मैले चाहिँ कोरोनाको कहर यसले निम्त्याएका चुनौती होइन र त्यहाँबाट अवसर कसरी खोज्ने हामी कसरी बाँच्ने कोरोनासँग लड्दै कसरी बाँच्ने जुत्दै कसरी अगाडि बढ्ने के यो लकडाउन नै यसको समाधान हो अब विश्वबाट कोरोना हराउँदैन त भन्ने ऋषि धमलाको स्टाइलले पनि सोध्न सक्छु तपाईँलाई म फेरि आज विश्वबाट त अब हामीले बुझाएको चाहिँ यति हो कि अब त्यो यो एउटा ऊ मात्रै हो भाइरल मात्रै हो होइन केही समयको लागि बाँच्छ त्यसपछि त हटिजान्छ त्यसको बारेमा अब यो मैले वैज्ञानिक बनेर केही कामै छैन अगाडि अहिले विषयवस्तु अब त्यही नै हो त्यही त प्रश्न सोध्दै जाउँ मेरो आन्सर मान्छे अनुसारको छोटो आन्सर जान्छ म के ओपनिङ दिउँ त ओपनिङ भरे गर्नु ओपनिङ भरे गरे पनि हुन्छ भरे गर्नु तैँले हप्तासम्म फेरि भरे गर्दा हुन्छ हतारै छ भन्दैमा फेरि कुनै नबुझिकन गर्न त भएन नि छाइगया सुरुमा चाहिँ दाइले नै स्टार्टिङ गर्नु हजुर छैन सुरुवात सुरु हुन लागेछ ए हुन्छ सुरु त भएको छैन नमस्ते नमस्ते ए हो यो सकल अनि गरौँ सकेर भएन न कि अहिले इम्पोर्टेन्ट नै थियो त्यस्तो अब दाइ फेरि बिजी हुनुहुन्छ भाइ त्यस्तो बिजी 10 मिनट मात्रै 10 मिनट दियो इन्टरभ्यू सकौँ त्यसपछि गफमा होइन राख्नु पर्ने तपाईँको इन्टरभ्यू भन्दा नि इम्पोर्टेन्ट कुरा हो कि ए हुन्छ म चाहिँ है हजुरको एकदमै ठुलो फ्यान मैले चाहिँ हजुरलाई पहिल्यैदेखि एकदमै फलो गरिराखेको सबै फेसबुकमा इन्स्टाग्राममा सबैतिर है अनि उहाँको थिएटर पर्फर्मेन्स होइन मेरी बासे अनि मुभीहरू पनि हेरिराखेको अनि उहाँको अब इन्टरभ्यूहरू पनि म सबै हेर्छु कि अनि यो त त्यति धेरै इम्पोर्टेन्ट जस्तो त लाग्यो बयानमा भूमिका यो चाहिँ हजुर अनि मैले अब हजुरको इन्टरभ्यूहरू पनि हेरेँ अनि त्यस पछाडि हजुरको अब बिए गर्ने उमेर नै भइसक्यो होइन भइसक्यो रे धेरै इन्टरभ्यूमा त त्यो त भन्नु भएको नै छ हामीले अब त बेला भइसक्यो बढी भइसक्यो गर्नुहुन्छ भने मङ्गलीसँगै गर्नुहोस् नभए अरू पैसा चाहियो भनेर भनिरहेको छ नि त्यो त अब उमेर पनि गइसक्यो होइन अनि म चाहिँ अब एकदमै डाई हार्ड फ्यान भएको हुनाले खुसी लाग्यो हजुर मलाई कन्सिडर गर्नुहुन्छ कि भनेर भन्नाले मसँग बिहे गर्न सिरियस प्रस्ताव आयो खै के भन्नु होइन यो बिहे त के हो यो के हो हजुरको अब उमेर गइसक्यो नि त हजुरले आफै भन्नुहुन्थ्यो गइसक्यो भनेर उमेर गयो भनेर फ्याटै बिहे यो त सिरियस तर कन्सिडर चाहिँ गर्नु पर्दैन कन्सिडर गर्नुहोस् बरु मेरो बारेमा केही सोध्न मन छ भने हजुरलाई सोध्नुहोस् अहिले म यही भन्छु अनि यो त्यो बिहेको लागि भन्दा पनि अब तपाईँ त्यस्तो त अहिले त सम्भावना छैन किनभने अहिले चाहिँ मैले बिहे नगर्ने निर्णय गरिसकेको छु किनभने कोरोना छ त अब कसरी त्यसको मतलब चाहिँ अब गर्ने अब त्यो बिस्तारै प्लानिङमा छ मसँग गर्नुहुन्छ त्यो चाहिँ सोच्नु पर्ने हुन्छ है होइन तर उहाँ जति राम्री केटी देख्दाखेरि चाहिँ तपाईँले सोच्नु पर्ने चाहिँ देखिन है त्यो चाहिँ मलाई लाग्यो यो पाउनु त गाह्रो छ किनभने मेरो नातिनीको उमेर के एज जस्तो नम्बर भनेर चाहिँ उमेर चाहिँ एउटा अंश मात्रै हो
अनि भर्खरै प्रियङ्का चोपडाले निक जोनासँग बिहे गर्यो, प्रियङ्का कार्कीले पनि आयुष्मानजीसँग बिहे गर्नुभयो। सिरियस कुरा त्यो उहाँले गर्नुभयो अचानक म पनि फलो गर्नु फलो गर्नु छैन होइन, मैले त अब हजुरलाई एकदमै मन पराएर पहिलेदेखि हजुरको काम पनि एकदमै मन पर्ने होइन, मैले हजुरलाई एकदमै फलो गरेको। यस्तो होला तपाईँले जस्तै त्यहाँसम्म होइन होला, जस्तै यो चाहिँ प्लान टाइपको गफ हो होइन, म एकदमै सिरियस हो भने त तपाईँले मेरो मुभी हेरेर नाटक हेरेर सिरियल हेरेर मन पराउनु भएको नि त, भनेको मतलब त्यो क्यारेक्टरलाई मन पराउनु भएको हो। रियलमा त श्री बुद्धि तालमा त झुले यही छ। हजुरलाई पनि मन पराएको हो कि हजुरले गरेर मेरो पहिलाको बोयफ्रेन्डले नि मलाई छोड्यो। म सिरियस रहेछ है त चिरन तानी आउँदैछ खिच्न छोडेर अब के सुरु गरौँ इन्टरभ्यु। उसले के भने पुरानो बोयफ्रेन्डले पनि छोड्यो भने त्यो खुसी भएर यस अहिले हामीले खुर्सन नो आउँछ। मैले चाहिँ है हजुरलाई एकदमै फलो गर्ने, अहिले उसलाई दिक्क लाग्यो अनि मलाई छोड्यो। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले काहीँ गाह्रो रहेछ। होइन यो होइन होला, त्यहाँसम्म पनि नसोचौँ। त्यो त कसरी हुन्छ त्यो त हुँदैन होला हौ। होइन म कसैको फ्यान भइदिएँ भन्दैमा मेरो आफ्नो मान्छे छोडेर जान्छ कुनै के हो त्यो त अनौठो कुरा आयो तर त म अलि धेरै नै सानो पनि थिएँ नि त, अहिले त मेरो बिहे गर्ने हुने हुन सानोमा चाहिँ कसरी बोयफ्रेन्ड भयो त? त्यो त सानोको त बोयफ्रेन्ड हुँदैन साथी। स्कुल पढ्दाखेरि अहिले चाहिँ के पढ्नुहुन्छ? अहिले त मेरो कलेज पनि सकिसक्यो। मास्टर्स डिग्री नै सक्नु होइन भयो? होइन हाई स्कुल सक्यो। भनेपछि यस्तो रहेछ उहाँको पनि उमेर चाहिँ हुँदै अलिकति त्यो हजुरहरू पनि कन्भिन्स गरिदिनुहोस् न। दाइ त अब हामी साथीभाइ जस्तो तपाईँ जिस्किरा हो कि भनेर के हो यस्तो हो जस्तै तपाईँ जिस्किया त होइन नि? मेरो इन्स्टाग्रामको बायोमा पनि उहाँको डायलग हाइट छ, अनि फेसबुकको बायोमा पनि त्यही छ, हेर्नुहोस् न। हो र? मेरो पोइन्ट चाहिँ होइन, मैले उहाँलाई एकदमै नै फलो गरेँ, मलाई एकदमै नै मन पर्ने है पहिल्यैदेखि। त्यसको लागि चाहिँ खुसी लाग्यो, तर हामीले बिहेसम्मको कुरामा चाहिँ हामीले केही चाहिँ सोच्नुपर्ने हुन्छ नि त। त्यस्तो केही सोच्नुपर्ने कुरै छैन त हजुरको। अब के हो यार यो त के हो यो त यो त कमेडी हो त। कमेडी एकदमै सिरियस भएको गाह्रो छ तपाईँलाई चाहिँ गाह्रो छ अब यो बारेमा चाहिँ यो कुरा त बाहिर गएर बस्नु गर्दा भयो नि, यहाँ त किन फेरि होइन अरू बेला भेटै हुँदैन अनि कसरी गर्ने त। अब उहाँ भन्ने एकदमै अब बिजी त बिजी मान्छे हो। म त्यति बिजी पनि होइन कि जति सोचेको। हजुरको थिएटरमा कहिले काहीँ आउँछु नि हजुरको नाटक। तपाईँ भरे कुरा गर्दा हुन्छ त, भरे कुरा गर्नु सकिलो इन्टरभ्यू जाने हतार छ, बरु भरे भोलि पनि कुरा गर्नु। एकैछिन मेरो कुरा सकिएन हजुरको। अरे यार होइन यो त बिहेको लागि चाहिँ हामीले अहिलेको लागि त्यस्तो फ्याटै भनिहाल्नु भएन नि त। हो म अविवाहित हुँ, अविवाहित पुरुष। अलिक बढी नै गर्वको साथ भनेको यो त अलिक कडै हालेको हो। तर अब त्यस्तो तपाईँलाई मन पराउनु र बिहे गर्नु त कति फरक कुरा हो। मलाई सबले धेरै जस्तो तर मैले हेर्दा धेरैचोटि सोचेँ के, अनि त्यही भएर मैले पनि हेर्दैछु। अनि तपाईँको फ्यामिलीबाट अनि के मेरो फ्यामिलीमा त झन् मेरो मम्मी उहाँको एकदमै ठुलो फ्यान हो है। मम्मीले पनि मेरो हजुरले नमस्कार पनि सुन्नु। उहरू हेर्नुहुन्छ, सोहरू हेर्नुहुन्छ हजुरको। अनि मैले त उहाँलाई बिहे गर्छु भने त म त झन् खुसी हुनुहुन्छ। आर यु स्योर? हजुर फ्यामिलीबाट नि सपोर्ट छ हेर्नुहोस्। दाइ आजको अन्तर्वार्ता नहोला जस्तो लाग्नु थाल्यो मलाई त। उहाँले तपाईँलाई ऱ्याक पार्नु हो। अब चाहिँ एक्ज्याक्टली पारेको होइन, एकदमै मलाई उहाँ चाहिँ एकदमै नै बिहे गर्न मन छ क्या। त्यही त अब तपाईँको विचार हो त्यो राख्न पाइयो, तर त्यहाँसम्म पनि होइन कि जस्तै बिहे भन्ने कुरा चाहिँ अब केही डिसिजन हो होइन, लाइफको अर्को पाटो। हजुरलाई पहिला गर्लफ्रेन्ड बनाउन मन छ, ठिक छ म गर्लफ्रेन्ड पनि भन्छु हजुर। यस्तो हाम्रो गाह्रो भयो। धेरै राम्रो प्रस्ताव आयो त। दाइले पनि सोध्छु त भन्नु पर्यो नि त, सोध्छु तपाईँको बारेमा। अब हुन त उमेर सानो छ भनेर त्यस्तो के त भन्नु पर्दैन नि त, दाइले पनि नभए त गाह्रो हुन्छ उहाँलाई। अब उहाँ यति तपाईँसँग अन्तर्वार्ता भनेपछि यति तपाईँको एउटा फोटो खिचाउनको लागि मात्रै आउँछु भन्नुभएको मैले भएको स्केच पनि बनाएको छु नि। हो र? हजुर ल हेरौँ हजुरलाई भेट्नको लागि। स्केच नै ल
अब त मेरो माया हुँदैन प्रुफ होला नि। अरे दाइ ट्राई गरे यो खुसी तथा लाज मिसिएको मेरो अनुहार। बिनामा पनि सबैले एकदम मायाले बनाएको। होइन युआर द वान, तपाईँ नै हो नि त यो कस्तो कोठी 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 ओए मदन बहादुरको जस्तै कोठी रहेछ दाइ। तपाईँ जहिले यता साइडमा बसेर यता हेर्दैछ। त्यही त है। के सोच्नु तपाईँको विचार? थ्याङ्क यू त भन्नुहोस् दाइ यति राम्रो फोटोको लागि तपाईँ। थ्याङ्क यू मात्रै। बरु चिया धेरै धेरै thank you। यसो गरौँ, बरु चिया एक लट खाउँ होइन? चिया होइन क्या यहाँ एकदमै इम्पोर्टेन्ट कुरा रहेछ हजुर जस्तो चिया चिया भन्नुभएको। होइन यस्तो हो, त्यो बिहेको बारेमा त हामीले त्यस्तोसम्मको होइन, अलिअलि बुझ्नुपर्छ अलिअलि। तपाईँले पर्दामा भएको श्री बुद्धि तामाङलाई फलो गर्नुभएको होला मानव। त्यही भएर अब म पर्दा पछाडिको बुद्धि तामाङलाई follow गर्छु। त्यस्तै पर्दा पछाडिको मेरो बारेमा चाहिँ के पर्दा पछाडि त अब पर्दा अगाडि भन्दै मलाई एकदमै चित्त गाह्रो भयो है नबुझेको होइन। हजुरको इन्स्टाग्राममा चाहिँ एकदमै धेरै वर्ष शिवाबुद्धीको फोटो हेर्छ, मलाई अलिक मन परेन त्यो चाहिँ। बच्चापछि हो है। अब टिनेजर केटाकेटीहरूको चाहिँ फेरि यो लभ पनि अर्कै टाइपको हुँदो रहेछ। अनि त्यो सँगसँगै उहाँहरूले कति धेरै पोस्टहरूमा कमेन्ट पनि गर्नुभएको रहेछ कि मलाई कस्तो, मैले त एउटा दुइटामा त के भन्छ सबै उहाँले हार्ड हार्ड कमेन्ट गर्नुभएको थियो अनि मैले क्रस कमेन्ट पनि गर्दा छु कि तल। होइन फ्यान चाहिँ तपाईँ इन्स्टामा पनि फलो गर्नुभएको रहेछ, स्केच पनि बनाउनु भयो, बायोमा पनि राख्नु भएको रहेछ। ओ माई गड, तपाईँको डाई हार्ड चाहिँ डाई हार्डै फ्यान होला। तपाईँ भावुक भएर अचानक कसरी त्यो मार्क्स खुल्यो त? होइन म त भावुकै भयो, फेरि लाउँछु भन्नु। गाह्रो छ दाइ, गाह्रो छ। तपाईँलाई उहाँलाई चाहिँ के आश्वासन चाहिँ दिनु पर्यो अनि मात्रै इन्टरभ्यू सुरु हुन्छ होला। तपाईँले छोटो मिठोमा भयो आश्वासन दिनुहोस्, त्यसपछि सुरु गरौँ इन्टरभ्यू। मैले आश्वासन चाहिँ त्यस्तो आश्वासन र भ्रम त राख्न चाहन्न। म त्यही त बिहे गर्छु, तर यस्तो अलिकति अहिले तपाईँसँग बिहे गर्छु भन्न खोजेँ होइन कि बिहे त गर्नुपर्छ कुनै बेला कमी कमजोरीको भन्दा कमी त यही नै म त हेर्नुहोस् त यार, हेर्नुहोस् न नमस्ते केही पाउनुहुन्छ क्या नि। अझै यसो अलिअलि जागेन दाइ। तपाईँको ठाउँमा म भएको भए पनि म जागिसक्थेँ होला दाइ। अब त्यस्तो होइन, कस्तो तपाईँको डायहार्ड फ्यान यस्तो हो। मेरो। म एकचोटि उहाँलाई सम्झाउने टाइम पनि दिनुहोस्। कस्तो भने अब यो तपाईँले मैले अघिदेखि दोहोऱ्याइराखेको कुरा चाहिँ के भने तपाईँलाई चलचित्र हेरेर सिनेमा हेरेर क्यारेक्टर मन परेर त्यो क्यारेक्टरले पो त्यस्तो गरेको त। म बुद्धि तामाङ त रियल लाइफमा त त्यस्तो छैन हो। त्यति पनि होइन, त्यसरी पनि नहेरिदिनुहोस् न। त्यो तपाईँले मन पराउनु भयो, खुसी लाग्यो, कति खुसी। मसँग बिहे गर्नुहोस् भन्दा त म पनि जो कोही मान्छे भए यहाँ ढलेर पानी छम्किएर बरु ढल्नु हो भने मलाई अलिक खुसी लाग्छ, मलाई देखेर केही भएछ भनेको। ढल्या भए त तपाईँ आतिर हस्पिटल कुदाउनु पर्ने पनि हुन सक्थ्यो यस्तो अवस्थामा। कि अब दाइलाई हामी अगाडि भएर अप्ठ्यारो लागेको भने तपाईँहरू दुईजना पर्सनली कुराकानी गर्नुहोस् न। त्यस्तो होइन, त्यस्तो होइन। होइन यति भन्नुभएको थियो कि तपाईँको बारेमा उहाँले, तपाईँसँग अस्ति एउटा फोटो सेयर गरेको थिएँ मैले, दाइ तपाईँ म थियौँ नि, त्यो फोटो सेयर गरेपछि ओहो म त उहाँको डाइहार्ड फ्यान हो, कसरी हुन्छ भेट्नु पर्यो, फोन नम्बर माग्नु थाल्नु भयो। अब फोन नम्बर दिएर त अब दुनियाँलाई सम्भव छैन, अब डाइहार्ड फ्यान नै भयो भने के गर्ने भनेर अनि त्यसपछि ल ठिक छ एकचोटि दाइसँग इन्टरभ्यू छ, त्यो बेला म तपाईँलाई 5 मिनट्स एउटा फोटो खिच्नको लागि चाहिँ मिलाइदिन्छु, दाइसँग भेटाइदिन्छु, त्यति चाहिँ गर्छु भनेको। अब बिहाकै कुरा ल्याउनुहुन्छ भने यस्तो चाहिँ सरी दाइ, यो चाहिँ मभन्दा धेरै टाढाको विषय। होइन यसमा तपाईँले बुझ्नुपर्छ, अब यो त्यहाँसम्म पनि होइन भन्ने कुरा चाहिँ मैले कतिचोटि सोचिसकेर डिसिजन गरेँ कि फिल्म जस्तो त रियल लाइफमा हुँदैन नि त। रियल बुद्धि तामाङलाई चिन्नु भएको छ त तपाईँले? त्यही भएर त मैले फिल्म जस्तो हुँदैन र त मैले हजुरलाई प्रपोज गरिरहेको छु त, नत्र त हजुरले मलाई गरिहाल्नुहुन्थ्यो नि। अब रियल बुद्धि तामाङ त चिनाएको छैन, बिस्तारै चिनाउँ। त्यही भएर त भनिरहेको छु त म उहाँको गर्लफ्रेन्ड हुन्छु, उहाँलाई बुझ्ने मौका पनि हजुर तत्कालै बिहे गर्नु छैन भने यो लड्की कमाल की बम्पर अफर कि के भन्छ बम्पर अफर टाइपको
अनि त्यस्तो त्यहाँसम्म नसोच्नुहोस् होइन। यो कस्तो भने बिहे भन्ने कुरा चाहिँ अब फ्यामिली खालि दाइले चाहिँ बिहा यसरी हुँदैन उसरी हजुरको एकदमै ठुलो फ्यान है। म जति नै हो, मभन्दा चाहिँ अलिक कम, तर म जति नै होइन। अनि मेरो मम्मी र ड्याडीलाई त हजुरसँग बिहे गर्न लाग्यो भने त एकदमै खुसी हुन्छ। अनि के उहाँ त अलि सिनियर हुनुहुन्छ, एज डिफरेन्स छ भन्नुहुन्न घरमा होइन? एज डिफरेन्स अब आजकल सबैले गरिरहेको छ, केही फरकै पर्छ भनौँ। अनि म नेपाली सोसाइटी अब चेन्ज अपडेट भइसक्यो। भइरहेछ। त्यो पनि हो, त्यो पनि हो। तपाईँको पसिना आयो तपाईँको कि यस भन्नुहोस् कि नो भन्नुहोस् ल। अनि मात्रै हाम्रो अर्को चरणको इन्टरभ्यू तपाईँले अघिदेखि म यसो नलागिरहेछ के विषय भने यो प्र्याङ स्याङ केही गर्न चाहिँ यो खोजेको ब्रान्ड हो। होइन कि म एकदमै हामी अब हजुरसँग फ्रेन्ड त कसरी serious भन्नु है? proposal लिएर आएको। सिरियस कुरा त सिरियस भएर सिरियस सिचुएसनमा बरु एउटा फोटो खिच्ने कार्यक्रम राखौँ क्या बरु। त्यस्तो चाहिँ त्यस्तो होइन। फोटो खिच्नु, तपाईँ एउटा फोटो खिच्नुहोस् होइन, फोटो खिच्नुहोस् अनि त्यसपछि तपाईँ बरु जानुहोस्। नाइ, त्यस्तो हुँदैन। मलाई आन्सर गरिदिनु, म जाँदै जान्न। होइन त मैले एन्सर दिएँ, मैले दिएको एन्सरमा हजुर कन्भिन्स हुनु पर्यो नि त। हजुरकै मात्र कुरा राख्दा पनि त्यसो हजुरको मङ्गलीसँग केही छ हो? यो त के हो मात्र हो भने त त्यस्तो साथी मात्र हो भनेर त तपाईँहरू त इन्टरभ्यूहरूमा नि हजुरले भन्नुभएको थियो के भन्छ हामी होइन भनेर। त्यो भनेपछि म कति धेरै खुसी भएको छु, थाहा छ हजुरलाई? हजुरले त एउटा इन्टरभ्यूमा हरेक इन्टरभ्यूको फलोअर रहेछ। मैले लेखेको नि हेर्नु भएको छ तपाईँले? हेरेको मैले। ल। उहाँको सबै इन्टरभ्यूहरू हेरेको छु कि। अनि उहाँले एउटा इन्टरभ्यूमा चाहिँ होइन मलाई यस्तो यस्तो केटी चाहियो भनेर भन्नु, जस्तो लाइक खासै कुनै टिपिकल क्राइटेरिया छैन, तर राम्रो हुनु पर्यो त्यस्तो भन्नुभएको थियो। अनि मलाई त म त्यो क्राइटेरियामा एकदमै फिट छु जस्तो लाग्छ। फिट होला, अझ त्योभन्दा पनि बढी पनि हुनसक्छ होला। तर त्यस्तो लाग्दो रहेछ त नि। प्रब्लम के छ त? कन्भिन्स हुने लाइनमा आउँदै हुनुहुन्छ है दाइ। मायाले संसार थाम्दैन भन्दै तर थाम्दो रहेछ। थाम्ने त संसारमा आएर थाम्ने हो, तर त्यो कहिले काहीँ त्यो हुटिट्याउने के थामिरहेको छ भ्रम पनि हुन्छ नि त। यस्तो हो तपाईँ यसमा सक्नु नि त तपाईँहरूको कुरा। अब यता पनि त सुरु गर्नु पर्यो। यस्तो मैले तपाईँलाई सम्झाउन मैले सक्दिनँ होला होइन। सक्नै भएन नि है। बुझिदिनु पर्यो कि रियलमा र रियलमा तपाईँको गर्लफ्रेन्ड छैन नि होइन? छ त छैन है? छैन त के प्रब्लम भयो त नि? दाइ यति राम्रै केटीले भन्दाखेरि चाहिँ कम्तीमा तपाईँलाई विचार गर्छु 3 महिनाको कुरो यस्तो चाहिँ आउँथ्यो जस्तो लागेको है मलाई। त्यहाँ यस्तो हो, यो चाहिँ कस्तो भने अब कस्तो हो म आफैलाई कन्फ्युज। ठिकै छ, बरु हजुरलाई टाइम चाहिन्छ भने म हजुरलाई टाइम पनि दिन्छु। कति टाइम लिनुहुन्छ ल? 2 दिन। यसो है 2 दिनसम्म? यो राम्रो भयो। उहाँलाई पहिलेदेखि अब कति मैले उहाँलाई फलो गर्न थालेको 5-6 वर्ष भयो नि त। तर हाम्रो भेट त पहिलो पटक भयो। पहिलो पटक होइन, कोसिस त अब धेरै भनेको मतलब अब यहाँबाट पनि बुझ्न सकिन्छ नि त। जस्तै तपाईँले पहिलादेखि गर्नुभयो एक साइड मात्र हो, भर्खर मैले भेटेँ यहाँदेखि चाहिँ 2 साइड हुन सक्छ। तर त्यसको मतलब प्रेम हुन सक्छ, माया हुन सक्छ, धेरै हुन सक्छ। त्यहाँसम्म होइन फेरि तपाईँले उतै कहिले फेरि विश्वजी पनि विश्व संसारै बुझ्छु एकैचोटि त्यहाँसम्म नबुझौँ होइन। यो यस्तो हो, रियल र रियलमा चाहिँ अलिकति फरक त्यो त मैले बुझेँ होइन। हजुरले मलाई हजुरलाई जान्नु छ, हजुरलाई पनि मलाई जान्नु पक्कै पनि छ होला होइन। त्यही भएर अरू केही कन्सिडर गर्नुहुन्छ कि? यस्तो अफर पछि नआउने पो हो कि? त्यो त हेर्नु तब हजुरको उमेर भइसक्यो, अब म जस्तो केटी त पाउनु हुँदैन है। दाइको एजको उमेर कति हो दाइको? ठ्याक्कै त किन भन्नु? हजुरको घर काभ्रे मेरो होइन? 38 वर्ष सुरु हुन तपाईँको? मेरो 37 वर्ष। 19 बल्ल छ है 19 वर्षीय लड्कीले स्विट 19 19 वर्षको केटी। तपाईँको घर कहाँ अरे भन्दैछ, त्यो पनि भन्दैछ। हजुरको घर काभ्रे होइन? हो। मेरो घरसँग हजुरको अलिक टाढा छ, तर केही छैन। ससुराली जानु त होइन सोच्नु त सोचिरहेको हुँदै त कस्तो के त्यहाँसम्म होइन। तपाईँ सिरियसली नलिनु होला, हाम्रो यो जिस्का जिस्की मात्रै हो। हजुरले ससुराली भन्छ मैले सिरियसली तपाईँ त फेरि राम्रो कुरा गर्नुहुन्छ। हुने त यो नानी चाहिँ जिद्दी चाहिँ जिद्दी रहेछ नि। सिरियसली नहुनु प्लिज। नानी जिद्दी रहेछ नि है। होइन सिरियस कन्ट्रोल के त कम ब्याक
बरु म एकछिन उठिदिन्छु हजुरहरू होइन, एकछिन उठिदिन्छु होइन कि, होइन, पर्सनल यस्तो- कुरा गरेर अनि सुरु गरौँ यस्तो इन्टरभ्यू हेर्नुहोस्, त्यहाँसम्म होइन होइन? रियल र रियल लाइफमा फरक हुन्छ होइन मैले पनि त्यहाँसम्म चाहिँ बरु म चिया अर्डर गर्छु कि उहाँहरूको कुरा बिहेको सिरियस कुरा हो नि त यो यस्तो यस्तो गरौँ यो कस्तो ह्याङ नै भयो कस्तो के गरौँ जानुपर्ने कुरा हजुरको भइसक्यो एन्सर चाहिँ yes हो कि no? होइन अहिले त म नो नै भन्नु छु अब भन्दाखेरि त किन नुलो मलाई रिजन चाहियो नि त किन नो भनेर होइन, हजुरले गर्नु मलाई मेरो बोयफ्रेन्डले छोडिसक्यो मलाई अति भएछ त्यसको अनि बदला लिने मलाई उताबाट चाहिँ उताबाट छोड्यो भनेर बदला म यससँग बदला लिन्छु बताइदिएको होइन मैले त हजुरलाई पहिलेदेखि मन पराएर नि उसले मलाई छोड्यो भने त। यस्तो हो मन पराउनु र बिहेसम्म मेरो सबै कुराहरू खोइ तेरो डाइरेक्ट दोहोरिरह्यो यो यस्तो गरौँ आइएम फोन गर्छु चियाबाली दिदीको नम्बर छ त्यो फोन कहाँ हुनुहुने हजुरको एन्सर भन्नुहोस् एन्सर अब के भन्नु त मैले जति एन्सर दिए पनि तपाईँले सुन्नुहुन्न रहेछ तपाईँले अब अनि भ्यालिड रिजन दिनु पर्यो नि त किन हुन्छ किन हुँदैन एज ग्याप हो भने चाहिँ है म भन्छु मैले भन्न सक्छु मेरो मम्मी हजुरको एकदमै फ्यान हो मेरो ड्याडी पनि एकदमै फ्यान हो मैले भन्यो है खुसी लाग्यो मम्मी ड्याडीलाई मेरो नमस्कार सुनाइदिनु तपाईँसँग भेटेर पनि मलाई औधी खुसी लाग्यो तर हजुरले त्यति चाहिँ मलाई उ गरिदिनु पऱ्यो कि अब त्यहाँसम्म नसोचिदिनुहोस् न बिहे चिरन त्यो फोनै लागेन ती गएर भन त मैले पहिल्यै सोचेँ। ती गएर दुईटा कफी कफी लिनुहुन्छ होइन कपी होइन यो यस्तो गरौँ यो इन्टरभ्यू चाहिँ हामीले विषयवस्तु पनि अलिकति ठ्याक्कै नभएर होइन यो कहाँ एकछिन पछि गरौँ न त एकछिन पछि भनेर मतलब म मण्डल जान्छु अँ। 2-3 घन्टा रिहर्सल छ अँ। फेरि आज लास्ट हो कि फेरि होइन 15 मिनट गरौँ ल अब उसको कुरा सक्यो होला लगभग होइन छैन, यो कुरा सकेन उहाँले एन्सरै दिनुभएको छैन। यस भन्नुहोस् कि नो भन्नुहोस् ल होइन, नो yes। भने पनि हुन्छ कि सर्टेन भनिसक्यो नो त भनिसक्यो चिया मागौँ चिया नो भन्नु हँ? नो आन्सरै मैले दिन्न। हजुरले यस्तो म कहाँबाट खोजेर ल्याउँछ? मलाई डिप्रेसन भयो एङ्जाइटी भयो नि हजुरको टाउकोमा आउँछ है मेरो त्यति ठुलो टाउको पनि छैन कि समस्या बोकेर हिँड्नु त्यस्तो त्यस्तो नसोच्नु तपाईँले के तपाईँको के हो त अब होइन तपाईँले अब उहाँलाई चाहिँ आज चाहिँ छुट दिनुहोस् एउटा फोटो खिच्नुहोस् तपाईँले एउटा फोटो खिचाउँछु भन्नुभयो अब होइन म कहाँ टाढादेखि यहाँसम्म उहाँलाई भेट्न आइरहेको छु। तपाईँलाई त एउटा फोटो मात्रै खिच्नुहोस् भनेर बोलाएको हो नि त मैले त होइन त्यति अब तपाईँले त्यो पनि हजुर बुझ्दैन बोलाउनु मैले मेरो कुरा राखिसकेँ अब उहाँको र मेरो बिचको कुरा हुँदै हो साह्रै जितिरहेछु नि नानी त मैले सकिनँ त साह्रै जितिरहेछु नि होइन त्यस्तो होइन त्यहाँसम्म नसोच्नु न तपाईँले साँच्चीकै तपाईँले के हो भन्नुहोस् न तपाईँले साँच्चीकै के भन्नु अब त्यो खै के तपाईँले यो जनीमा बिहा नगर्नु हुने हो यस्तो राम्रो चाहिँ बम्पर अफर आइरहेको छ यस्तो राम्रो चाहिँ सुन्दरी उहाँले गर्दाखेरि त तपाईँले म सोध्छु टाइपको तपाईँले आजसम्म अस्ति केटीले यस्तो सिरियस प्रपोजल दिएको थियो त अनि सिचुएसन सिचुएसन चाहिँ यस्तो थिएन म मान्छु तपाईँको भावनालाई म कदर गर्छु होइन सिरियस तुरुन्तै यस्तो कहाँबाट के हो यो त्यस्तो यस भन्न खोजे होइन कि तपाईँको आत्मालाई चोट नपुगोस् भन्ने हिसाबमा मात्र म तपाईँको मान्न चाहिँ मान्दै नमान्ने हो त तपाईँ बिहेको प्रस्तावसम्म चाहिँ अलिकति अब गाह्रै छ नि सोध्नु पर्यो नि त के गाह्रो छ राजेश हमालले नि आफूभन्दा कति सानो सबै राजेश हमालले त मधुजीलाई फर्स्ट टाइम भेट्दाखेरि त उहाँ पनि उहाँ त 18 वर्षको हुनुहुन्थ्यो अरे तर 20 वर्ष भनेर झुट बोल्नु भएको थियो मलाई त एकदमै अनेस्ट भएर म 19 इयर्सको आपका दिल यो में क्या ख्याल है के तपाईँको प्लान मलाई इन्टरभ्यूमा बोलाएर यो यस्तो उस्तो हो कि खिचिरहेको छैन के बन्द गरेर अब त छै गया के छ हमने ये चीज ये चाहिँ यो चाहिँ हामीले लकडाउनमा यसो अडियन्सलाई म यताबाट सुन्न चाहन्छु खास के हो रे
सिरियस अब अहिले यस्तो कोरोना कोभिड सिचुएसन पेन्डेमिक भइरहेछ नि त अनि अब सबैजना अडियन्सले नि कति धेरै नराम्रो कति धेरै स्याड समाचारहरू सुनोस् भनेर त क्यामेरा रेकर्ड भएछ न प्र्याङ्क प्लान गरेर हो र ओ नो म त सिरियस म त यताबाट आएको प्रस्तावलाई सिरियसली घर गएर सोध्छु बुवामालाई फोन गर्छु हुन त अहिले भर्खर बुवालाई होइन तर म हजुरको फ्यान चाहिँ हो है, साँच्चीकै नै हो ए फ्यान चाहिँ हो हजुर त्यही त सिरियसली मेरो पेरेन्ट्स पनि सोध्छु फ्यान हो। डुबायो त डुबायो त सोचेको खिचिराखेको यो जहिलेसुकै जिस्केर छाइगएको आलुदेखि होइन आज अलिक म सिरियस भएको थिएँ यतिसम्म दाइ हाम्रो ग्रान्ड डिजाइन हो यसलाई त कुनै अप्ठ्यारो नलिदिनु होला अप्ठ्यारो होइन मुकुस मुकुस हेरेर पछि नै निकाले के यस्तो कता कता मनमा अलिकति सिरियसली अब केही सोच्छु होइन लड्डु टाइपको लड्डु फुटे टाइपको त्यो 2 दिन तर मान्छे रहेछ बिहानीको कुरो चाहिँ टाढाको कुरो होला अनि यो प्राइम हुने मात्र अलिकति सिसिक्क भएको है उताबाट आउनु प्रस्ताव आउनुभन्दा अगाडि तपाईँ दाइ नि 2 दिनको समय तपाईँ मागेको थिएँ नि भन्नुहोस् न अब के मलाई अप्ठ्यारो भन्नु थाल्यो अब नभनौँ होला होइन त्यस्तो त म उल्ट्याउन सक्नुहुन्छ अब चाहिँ मलाई अप्ठ्यारो पर्नु थाल्यो के भन्दै हुनुहुन्थ्यो तपाईँ सो होइन म हजुरको फ्यान हो एकदमै अब त फ्यानमा मात्रै आयो एकदमै एडमायर गर्छु म हजुरलाई तर पनि अब फ्यानै मात्र भयो भने अघिकै डाइलगहरू के अब चाहिँ दाइले चाट्न थाल्नु भयो दाइले के गर्न चाहनुहुन्छ अरे यस्तो रियलमा के बोयफ्रेन्डलाई चाहिँ पुरेको हुने गरे बरु हजुर आउनुहोस् हजुर अब फोटो आयो अब फोटोमा मात्रै आयो होइन ल यता ठिक छ हेर्नुहोस् ल चियर्स दाइलाई डुबाएको काण्ड ल सो थ्याङ्क यू सो मच अनि समीक्षालाई पनि थ्याङ्क यू यताबाटै खिचिरहेको ओके कताबाट हेर्ने आमा दुईटा क्यामेराले हानिरहेको गोब्रोले नि खिचिरहेछ यहाँ पनि छ कि Oh my God. देखि हाम्रो नयाँ प्रपर्टी दाइ म सोचिरहेको छु आज केटाहरू छिटै सो थ्याङ्क यू सो मच एभ्रीवन कहाँ हेरौँ चिरन क्यामेरा कुन चाहिँ हेरौँ कता चारवटा क्यामेरा छ चारवटा क्यामेरामा कता त्यसमा हेर्छु उसले सब खिच्यो सो थ्याङ्क यू सो मच एभ्रीवन बुद्धि दाइ सो सरी नो प्रब्लम वान्स मोर प्लिज सो सरी सो थ्याङ्क यू समीक्षा तपाईँले यति राम्रो प्राङ्क गर्नुभयो मैले विश्वास पनि गरेको थिइनँ यु डिजर्भ रेस्पेक्ट होइन कस्तो दामी सिरियसली विथ प्रुफ विथ प्रुफ स्केच स्केच चाहिँ रियल बढाएको के ओ माई गॉड तर एकदम मजा आयो लास्टमा केही ऑडियन्सलाई लास्टमा नमस्कार भन्न चाहन्छु अरू त के हुनु म प्र्याङ्कको मात्रै शिकार भएको नेपाली के हो अस्ति पनि एउटाले फोनैमा दिइहाल्यो यो वर्ष तपाईँलाई अलिक गाह्रो छ यो वर्ष मेरो प्र्याङ्क इयर फ्र्याङ्क इयर छिटो छिटो बिहे गर्नु भयो भने प्रब्लम हुन्छ होला तर त्यति मात्र होइन प्र्याङ्कको चाहिँ अलिक कम हुन्छ होला ओके थ्याङ्क यू सो मच एभ्री वान सो नमस्कार यस्तै भयो माइन्ड नगरिदिनु होला राम्ररी बस्नुहोस्